अरू भन्दा उत्तम छ भ्याक्सिनो आफन्तलाई लाग्दिनु छिनो अरू भन्दा राम्रो छ भ्याक्सिनो यसपालि घर आउने रे साइलो दसैँ तिहार हुने भुरमायो ब्रान्ड क्लास किन गर्ने भनेर म सर्ट लाएर आएको त्यो पनि सर्टमा पनि मैले आज कालो छानेको किन भन्दाखेरि कन्ट्रास्ट देखाउनुको लागि कमसेकम लुगाभन्दा अनुहार गोरो देखियोस् भनेर आएको गाडीमा यसो ऐनामा हेरेको त यसले रिफ्लेक्ट गरेर झन् कालो देखाइदिँदो रहेछ यहाँ आइपुगेपछि टी सर्ट लाउनु पऱ्यो भन्नुभयो टी सर्ट लाउँदा पाइन्ट फेरि कपडाको तल अप्ठ्यारो हुन्छ भनेर टी सर्ट बाहिर फेरि सर्ट लगाइदिएको त्यति गर्दाखेरि पनि शीतल भइरहेको छ जब कि यो टी सर्ट लाउनुभन्दा अगाडि मलाई गर्मी महसुस भइरहेको थियो यसपालिको दसैँ भ्याक्सिन र भ्याक्सिनोसँगै शरीरभित्र भ्याक्सिन शरीर बाहिर भ्याक्सिनो दसैँ तिहारमा यस्तै राम्रो ओपनिङ गरोस् राम्रो सुरुवात गरोस् र नेपालीको मन मनमा र जहाँ जहाँ यसको चाहिँ मार्केट छ सबैतिर छाओस् धेरै धेरै शुभकामना दिन चाहन्छु र एज अ भ्याक्सिनको ब्रान्डहरू सुरुमा मलाई यसरी साथ माया दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र म ब्रान्डमा कन्सियस नै छु ब्रान्ड फलो नै गर्छु र मेरो यहाँभन्दा अगाडि पनि मैले दुईवटा ब्रान्डमा काम गरिसकेको छु यो मेरो तेस्रो ब्रान्ड हो र ब्रान्डमा कन्सियस त हामी आर्टिस्टहरू त्यसै पनि नर्मली हुन्छौँ अब मेरो स्पेसली केसमा चाहिँ म ब्रान्ड कन्सियस नै छु यतापट्टि हेर्दा पनि भ्याक्सिनो नै भ्याक्सिनो छ यतातिर पनि भ्याक्सिनो छ र प्रमोद खरेललाई ब्रान्ड एम्बेसडर हुनुहुन्छ अब यसको चाँडै नै शीर्ष गीत पनि सायद बन्ला घुमाउनु उहाँ ब्याट्री सिद्धिको चियरमा बस्ने बानी पर्नु भएको छ भोइसमा पनि घुम्नु भएन यहाँ पनि घुम्नु भएन जिन्दगी तपाईँको नघुमेरै जाओस् तर देश विदेशमा प्रोग्राम गर्न चाहिँ घुम्न पाइरहनुहोस् अब सिजन फोरमा पनि आउने होइन भन्दै हुनुहुन्थ्यो मैले भने दाइ म सिजन फाइभमा आउँछु जज बनेर भनेको छु अब हेरौँ के हुन्छ र यो भ्याक्सिनो चाहिँ यसपालि दसैँ आउँदै गर्दा दसैँको मुखमा ब्रान्ड रिलिज भएको छ यो एकदम कुल रहेछ कपडा चाहिँ यसो विचार गर्दाखेरि यो माया बाहिर आज चाहिँ अब दाइहरूको रेडिमेड ब्रान्डमा चाहिँ ब्रान्ड क्लास किन गर्ने भनेर म सर्ट लाएर आएको त्यो पनि सर्टमा पनि मैले आज कालो छानेको किन भन्दाखेरि कन्ट्रास्ट देखाउनुको लागि कमसेकम लुगाभन्दा अनुहार गोरो देखियोस् भनेर आएको गाडीमा यसो ऐनामा हेरेको त यसले रिफ्लेक्ट गरेर झन् कालो देखाइदिँदो रहेछ यहाँ आइपुगेपछि टी सर्ट लाउनु पऱ्यो भन्नुभयो टी सर्ट लाउँदा पाइन्ट फेरि कपडाको तल अप्ठ्यारो हुन्छ भनेर टी सर्ट बाहिर फेरि सर्ट लगाइदिएको त्यति गर्दाखेरि पनि शीतल भइरहेको छ जब कि यो टी सर्ट लाउनुभन्दा अगाडि मलाई गर्मी महसुस भइरहेको थियो अनि आउँदै यो लाइसकेपछि मेरो मनमा आयो कि दुईटा विज्ञापनको लाइन फुरेको छ अमृत स्पर्शजी कता हुनुहुन्छ ए ब्रान्डिङको हिरो हुनुहुन्छ भयङ्कर खतरा ब्रान्डिङ गर्ने मान्छे यसपालिको दसैँ भ्याक्सिन र भ्याक्सिनोसँगै शरीरभित्र भ्याक्सिन शरीर बाहिर भ्याक्सिनो यो चाहिँ दिदी बहिनी दाजुभाइ सबैको लागि अब दिदी बहिनीहरूको लागि छुट्टै एउटा पनि जिङ्गल हुन सक्छ दिदी बहिनीहरूको लागि अत्यन्त जरुरी सूचना यसपालिको तिहार दाजुभाइलाई भ्याक्सिनो नै उपहार र प्रकाश दाई अब दाईको बारेमा के तारिफ गर्ने यसो विचार गरे दाईलाई यसो हेर्दाखेरि मलाई नेपाली राजनीतिको भयङ्कर खतरा हिरो कमरेड प्रचण्ड जस्तै लाग्यो दाई दाई हुनुहुन्छ भाउजू छुटाउनु भएको छैन ससुरा पनि बोलाउनु भएको छ छोरालाई कपडा लगाइदिनु भएको छ छोरीलाई खाना लगाइदिनु भएको छ यति सबै गर्दाखेरि त कमरेड प्रचण्डको परिवार र दाईको परिवार उत्तिकै हुँदो रहेछ पछि ज्वाइन भएपछि दाईले ज्वाइनलाई पनि बिजनेसमा जोइन गराउनु हुँदै रहेछ तर खुसीको कुरा के हो भने व्यवसाय दाई गरिराख्नु भएको छ सबै परिवार मिलेर गरेको व्यवसाय संसारभरि राम्रो हुने गरेको छ म
परिवार जोडिएर गरेको व्यवसाय चाहिँ संसारभरिको अनुभवले राम्रो व्यवसाय देखाउँछ र यो भ्याक्सिनो ब्रान्ड चाहिँ अरु बेला कपडाहरु किन्न गइयो भने हामीलाई के हुन्छ भने डोमिने लाको हेर्दाखेरि एकदम दामी छ भनेर किन्यो आफूले लगाएर हेर त्यसपछि त भुँडी फुटुस्स निस्किन्छ सुहाउँदैन कारण के हो रहेछ भने 7 फुटको अग्लो डोमीको पेट चाहिँ हाम्रो भन्दा सानो छ अब त्यस्तोलाई ठिक भएको लुगा हामीलाई त कहाँबाट ठिक हुँदो रहेछ त हाम्रो शरीर अनुसारको चाहिँ डिजाइन नहुनाले गर्दाखेरि विदेशी ब्रान्डहरू अधिकांश रूपमा अलिकति प्रमोद दाई हामी जस्तो हल्का फ्यामिली प्याक भएको मान्छेहरूलाई चाहिँ गाह्रै हुने गर्छ अब अहिले हेर्नुहोस् त नयन दाई उतापट्टि हुनुहुन्छ नयन दाईलाई पनि ठ्याक्क म्याच भएको छ दाईको आकार प्रकारहरूको बिचमा हिसाब गर्दाखेरि टी सर्ट सामान दाई ठिक हुँदैन नि त अरू बेला टी सर्ट लाउने बित्तिकै फुत्त भुँडी चाहिँ पहिले खै खै दाई म अघि जान्छु भन्छ यो ब्रान्डले चाहिँ दाईलाई पनि हामीलाई पनि दाईलाई पनि भाइलाई पनि राम्रोसँग सुहाउने ब्रान्ड चाहिँ डिजाइन गरिदिनु भएको रहेछ नेपाली डिजाइनमै यो ब्रान्ड अगाडि बढाइदिनु भएकोमा प्रकाश दाईलाई पनि धन्यवाद नेपाली आवश्यकता अनुसारको डिजाइनमा इन्टरनेसनल क्वालिटीको प्रोडक्ट ल्याइदिनु भएको छ फेरि पनि दाईलाई सफलताको शुभकामना भ्याक्सिनो अब दाईहरूको पहिले क्याप्सुल थियो सायद क्याप्सुल थियो त्यसपछि भ्याक्सिनो आयो अब यसपछिको प्रोडक्ट दाईहरूको अपरेसन आउने सम्भावना छ त्यतिले चाहिँ बजार सन्तुष्ट होस् दाई त्यहाँभन्दा अगाडि बढ्नु भयो भने फेरि पोस्टमार्टम आउँछ क्या र यहाँहरू सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद च्याङ्बा दाई पनि आउनु भएको छ च्याङ्बा दाई नमस्कार दाई वेलकम पनि गरेँ यहाँहरू सबैलाई धन्यवाद विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र बन्धुहरू सबैलाई हार्दिक स्वागत छ आज यो विशेष गरेर यो प्रेस मिट भ्याक्सिनो जुन कम्पनी लन्च अथवा जुन ब्रान्ड लन्च हुँदैछ यसमा मलाई भित्रै आउनुहुने इन्भाइट गर्नुहुने हाम्रो यसको चाहिँ प्रोप्राइटर सञ्चालक हाम्रो प्रकाश प्रधानज्यूलाई धेरै धेरै धन्यवाद र यो सहकार्यमा ब्रिजको अथवा सहकार्यको भूमिका संयोजकको भूमिका अथवा हामीलाई जोड्ने भूमिका निर्वाह गरिदिनुहुने नेक्टर कम्पनी बाट हाम्रो अमृत स्पर्शजी र हाम्रो एकदमै मेरो प्यारो भाइ गायक सङ्गीतकार अमृत खातीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो ब्रान्डसँग जोडिन पाएकोमा म पनि एकदमै खुसी छु र स्पेसली मलाई जुन प्रस्ताव गर्नुभयो यसमा एउटा स्वदेशी एउटा चाहिँ ब्रान्ड स्वदेशी लगानीकर्ता स्वदेशी व्यवसायीले गरेको एउटा राम्रो कामलाई मैले सपोर्ट मेरो ठाउँबाट गर्ने हिसाबले म यसमा आबद्ध छु र सबैजना यहाँ उपस्थित सबैजना हाम्रो लाई चाहिँ धेरै धेरै धन्यवाद र यो ब्रान्डको कपडा लगाएर मैले पनि फोटो सेसन अस्ति हाम्रो सम्पन्न भएको थियो एकदमै कम्फर्ट खालको कपडाहरू एकदम सफ्ट र उहाँहरूले जुन ब्रान्ड सँगसँगै हरेक कुराहरू क्वालिटीमा मेन्टेन गर्नुभएको रहेछ एकदमै खुसी लाग्यो राम्रो ब्रान्डसँग म जोइन हुन पाएको छु र दसैँ तिहारको यो पूर्व सन्ध्यामा भ्याक्सिनोसँग जोडिँदै म पनि बजारमा देखिनेछु भ्याक्सिनो मार्फत हुन त यो भी मलाई एकदमै फाप्छ भने प्यारो पनि हुन्छ भी फर भोइस भी फर भ्याक्सिनो भने यस्तै भएको छ अनि शुभकामना सबैलाई दिन चाहन्छु र राजा राजेन्द्रले भने जस्तो राम्रो दसैँ तिहारको डाइलगहरू भने जस्तै यो दसैँ तिहारमा यस्तै राम्रो ओपनिङ गरोस् राम्रो सुरुवात गरोस् र नेपालीको मनमा र जहाँ जहाँ यसको चाहिँ मार्केट छ सबैतिर छाओस् धेरै धेरै शुभकामना दिन चाहन्छु र एज अ भ्याक्सिनको ब्रान्ड एम्बेसडरमा मलाई यसरी साथ माया दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र प्रकाशजी लगायत सबैजना लगायतमा उपस्थित प्रकाशजीको फ्यामिली इन्टायर फ्यामिली यहाँ दिग्गज व्यक्तित्वहरू हाम्रो असरजी सबैजनालाई धेरै धेरै धन्यवाद इन्जोय गर्नुहोला आजको टाइम यो जानकारी पुर्याइदिनु हुन्छ सही तपाईँहरूको प्लेटफर्मबाट यसको लागि पनि धेरै धेरै सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै
धन्यवाद दिन चाहन्छु थैंक यू सो मच अनुभवलाई त्यसलाई मैले यहाँ तपाई समक्ष उतार्न खोजिरहेको छु किनभने थाहा जतिखेर तपाई भ्याक्सिन लाएर जति तपाईलाई कन्फिडेन्स आएको छ र भित्री रूपमा र बाहिरी रूपमा मेरो जुन एक्सपीरियन्स छ 2 दशकको त्यसलाई त्यो अनुभवलाई ग्यास गरेर तपाईलाई मैले भ्याक्सिन भक्को क्लोथिङ ब्रान्ड तपाईलाई दिने कुल जमर्को गरिरहेको छु हामीले यो नाम जुदाउँदा पनि हामीलाई धेरै गाह्रो भयो हामी धेरै खोज्दा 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 लगभग हामीलाई 6-7 महिना त नामै हामी अल्झ्यौँ हामीले विगतमा गरेका कामहरूलाई क्यास गर्नलाई धेरै गाह्रो भयो अनि बल्ल बल्ल नाम पनि जुड्यो त समय सापेक्षले हामीलाई भ्याक्सिन नै हामीलाई जुरायो त भ्याक्सिन जुराउँदाखेरि म साह्रै खुसी भएँ नाम पनि अहिले समय सान्दर्भिक र यो चिज भनेको भ्याक्सिन जस्तै तपाईँहरूको भित्र लगाउनु भएको भ्याक्सिनलाई हामीले बाहिरबाट भ्याक्सिन गर्नेछौँ भन्ने हामीले वचनबद्धता गर्न चाहन्छौँ र कुनै पनि दिनमा हामीले भ्याक्सिनको प्रोडक्टमा फ्याब्रिकहरूमा कुनै पनि कम्प्रोमाइज गर्ने छैनौँ किनभने विगतका कामहरूको अनुभवले मलाई के सिकाएको छ भन्दाखेरि हामीले कुनै पनि प्रोडक्टहरू लगाउँछौँ त्यसको क्वालिटी हुँदैन त्यसको फिनिसिङ हुँदैन र त्यो अनुभवलाई मैले धेरैसम्म साथ गरेर यो त भएन हो केही चिज त हामीले अलिकति नयाँ दिनु पर्यो अलिकति नेपाली दाजुभाइहरूले पनि राम्रो चिज लाउनु पाउन् भन्ने उद्देश्यले धेरै यो समयको होमवर्कपछि मैले यो ब्रान्चलाई मैले लन्च गर्ने विचार गरेर लन्च गरेँ मैले आज है यसमा हाम्रो फ्याक्ट्रीमा कुनै पनि कम्प्रोमाइज हुँदै हुँदै छैन फ्याक्ट्रीमा कुनै पनि कम्प्रोमाइज नगरिकन यसको फिटिङदेखि लिएर यसको फिटिङ फिनिसिङ हामीले नेपालीहरूको हाइट बडी अहिलेको यङ स्टारको जुन टेस्टहरू छ सर्ट ब्लेजर लेदर ज्याकेट सर्टहरू जिन चिनोजहरू स्किनीहरू त्यो सबैले हामीले ध्यानमा राखेर त्यही अनुसारको प्रोडक्टहरू हामीले लन्च गरेका छौँ र हजुरको मायाहरू अझ धेरै पायो भने हामी निकट भविष्यमा लेडिजका पनि प्रोडक्टहरू लन्च गर्ने हामीले जमर्को गरेका छौँ अब तपाईँको सल्लाह सुझावलाई साथमा राखेर त्यसलाई हामीले निरन्तर तपाईँको राम्रो प्रतिक्रिया आएको खण्डमा हामीले तपाईँको अहिले हामीले 10% मात्रै प्रोडक्टहरू हामीले दिइरहेका छौँ अहिले कोरोनाले गर्दाखेरि धेरै कुराहरू पाइपलाइनमा छ किनभने समय सापेक्ष सबै कुरा गर्न सकिएको छैन त्यही पनि कोसिस गरिरहेका छौँ र यो भ्याक्सिन हामीले लन्च गर्ने जुन कोसिस गर्दा गर्दै हामीले ब्रान्ड एम्बेसडरहरूलाई राख्नु पऱ्यो ब्रान्ड एम्बेसडर नभइकन भ्याक्सिनलाई कसरी क्यारी गर्न सकिन्छ त भन्ने एकदम हामीमा दुविधा भयो र हामी टिमहरू धेरैजनासित सल्लाह गऱ्यौँ कुन चाहिँ उपयुक्त हुन्छ को चाहिँ उपयुक्त हुन्छ नेपालमा यो भ्याक्सिनहरूलाई क्यारी गर्न सक्ने भनेर हामीले धेरै कुरा खोज्यौँ खोज्दा जाँदाखेरि हामीले नेपालका तारा एउटा ब्रान्ड एम्बेसडर ब्रान्ड हुँदाखेरि विशेष गरी कपडाहरूमा चाहिँ रेट वाइज फरक छ कि टी सर्ट आयो एउटा होइन टी सर्ट कमसम टी सर्ट पनि सस्तोमा पाइने अथवा महँगो टी सर्ट पनि पाइने खालको रेटमा केही डिफ्रेन्स छ कि छैन कि र यो नेपालको लागि तपाईँहरूले सबै ठाउँहरूमा अहिले हामी गएर भ्याक्सिनको टी सर्ट चाहियो भनेर पाउने अवस्था कहिलेसम्म आइपुग्छ र सबै नेपालको कुना काप्चामा चाहिँ यसको ब्रान्ड कहिलेसम्म पुग्छ यो जानकारी गराइदिनु होला धन्यवाद हजुर यो तपाईँको प्राइसमा अघि मैले भने तपाईँले जुन ब्रान्डको किन्नुभयो भने त्यसको ठ्याक्कै हाफ मोलमा यो आउँछ है तपाईँको इन्टरनेसनल ब्रान्डसँग हामी कम्पिटिसन गरेर 1200-1300 हामी टी सर्ट दिन सक्छौँ 800-900 नै आउन सक्छ तर सस्तो भयो भन्दैमा क्वालिटी कुनै पनि खस्किएको हुने छैन त्यस्तो क्वालिटी नभएको प्रडक्ट हामीले कहिले पनि लन्च गर्ने छैनौँ सस्तो पनि दिनेछौँ क्वालिटी पनि दिनेछौँ र हामीले तपाईँको उहाँले भन्नुभयो कहिलेसम्म नेपालभरि पाइएला भनेर नभए हामीले आजदेखि यिनीहरूको सुरु गऱ्यौँ होइन निकट अब 2-3 दशैँ र त्यहाँको बिचमा लगभग काठमाडौँका सबै क्षेत्रमा उपलब्ध हुनेछ र काठमाडौँ बाहिरका ठाउँहरूमा जस्तै मेन सिटीहरूमा पनि उपलब्ध हुनेछ भन्ने पनि जानकारी दिएछ अनि सर अरू कुरा जस्तो दसैँ आइरहेछ तिहार आइरहेछ यो बेलामा चाहिँ ग्राहकको लागि चाहिँ अलिकति सस्तो रेटमा त्यो पाउने अवस्था सकिन्छ अब तपाईँ कस्तो भने हामी यो कोसिस गर्दा गर्दा प्रयास गर्दा गर्दा कोभिडले गर्दा धेरै ढिलो भयो
धेरै दिन हुँदाखेरि हामीले चाहे जतिको चिज हामीले दिन सकेनौँ किन भन्दाखेरि मैले पनि प्रोडक्सनमा छ र त्यो दिँदा दिँदै कति कुरा हामीले चाहेर पनि गर्न सकिएन. अहिले दसैँमा हामीले यति जम्मा एक जमर्को गऱ्यौँ कि दसैँमा हामी लन्च गरौँ केही चिज दियौँ त्यसपछि तिहारमा हामी केही दिन सक्छौँ छुट त हामी दिन्छौँ नै दिन्छौँ होइन. ग्राहकलाई हामीले ग्राहक नबिग्रिन भ्याक्सिन अगाडि जान सक्दैन माया गरिदिनुहुन्छ भने विश्वास दिँदै भोलिको दिनमा त्यस्तो छुटको व्यवस्था पनि हामीले गर्दैछौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु. किनकि जस्तोसुकै ब्रान्डको पनि ब्रान्ड एम्बेसडर पक्कै पनि हुनुहुन्न होला ए बुझ्नुहुन्छ होला. अर्को कुरा तपाईँ ब्रान्ड योभन्दा अगाडि चाहिँ कपडाको ब्रान्डहरूमा कतिको सोची मान्छे हो जुनसुकै देखे पनि किनिदिइहाल्ने हो कि अथवा केही कुरामा ध्यान जान्थ्यो होला. थ्याङ्क यू. प्रश्न नै धेरै रहेछ कुन प्रश्न कुन प्रश्न कन्फ्युज भइरहेको छ. म ब्रान्डमा कन्सियस नै छु ब्रान्ड फलो नै गर्छु र मेरो यहाँभन्दा अगाडि पनि मैले दुईवटा ब्रान्डमा काम गरिसकेको छु यो मेरो तेस्रो ब्रान्ड हो र ब्रान्डमा कन्सियस त हामी आर्टिस्टहरू त्यसै पनि नर्मली हुन्छौँ. अब मेरो स्पेसली केसमा चाहिँ म ब्रान्ड कन्सियस नै छु र ब्रान्ड मलाई पहिला अफर आउँदाखेरि ब्रान्ड अफर आउँदाखेरि मैले चाहिँ अघि प्रकाशजीले भने जस्तो त्यो ब्रान्ड त्यो क्वालिटी कुन क्वालिटीको सामानहरू उत्पादन हुँदैछ त्यसको स्कोप के छ कतिको मान्छेलाई मन पर्न सक्छ अथवा त्यसले आफ्नो क्वालिटीमा कति मेन्टेन गरेको छ त्यसलाई ध्यान दिन्छु पहिला त्यही अब्जर्भेसन गर्छु. त्यही कुरा प्रकाश सरसँग मेरो कुरा भएको थियो यसको सामान हेरिसकेपछि बुझिसकेपछि अनि मलाई उहाँ सेटिस्फाई भएर यसमा अनुपति भएको एउटा यसो थप्छ होला. जस्तो नेपालको ब्रान्डहरूमा चाहिँ कुनै एउटा स्टारलाई लिइन्छ होइन अनि मानव एक वर्षको हुन्छ होला दुई वर्षको कन्ट्र्याक्ट हुन्छ होला तर कतिपय ब्रान्डले चाहिँ यस्तो हेरचाह गर्दैछन् कि त्यो पोस्टरहरू अथवा पाँच वर्षसम्म पनि चलाइदिन्छन् होइन. यो कुरामा चाहिँ प्रमोटरहरू के रहन्छ एक वर्ष पुगे बित्तिकै अर्को दुई दिन पछाडि चाहिँ फोन जान्छ कि दाइले कति वर्षको एग्रिमेन्ट पनि भनिदिनुहोस्. यो चाहिँ क्वेसन भन्दा पनि मेरै पक्ष लिएर बोलिदिनु भएकोमा धन्यवाद यसको लागि र प्रकाश सरले सुनिसक्नु होला अहिले हाम्रो एग्रिमेन्ट पनि भनिएको छ. अब मलाई मेरो कार्यशैली मेरो ब्रान्ड एम्बेसडर भएको उहाँलाई मन पर्यो र उहाँको कुराहरू पनि मलाई मन पर्यो भन्दा पनि मन पर्दै जानेछ भन्ने विश्वास छ. त्यो भयो भने हामी 365 दिनबाट फेरि 366 दिनमा अर्को एग्रिमेन्ट गर्न सक्छौँ. प्रकाश सर एक्चुअली यो विषयमा भनिदिनुहोस् न थोरै तपाईँले नयाँ नयाँ ब्रान्ड छ होइन प्रकाश खरेललाई एक वर्षको लागि मात्रै लिनुभएको छ वर्ष वर्षमा चाहिँ हामी ब्रान्ड चेन्ज गर्छौँ अथवा आर्टिस्ट चेन्ज गर्छौँ भन्ने छ कि उहाँले नै थप्नुहुन्छ. म उहाँको एकदमै ठुलो फ्यान है उहाँको गीत सबै मनपर्छ मलाई उहाँ जहिले सुकै लिएर जाँदा मन छ है. उहाँले मलाई कतिको साथ दिनुहुनेछ उहाँ मसँग कतिको कम्फर्टेबल हुनेछ र मेरो तर्फबाट म उहाँलाई जहिले पनि सँगै जान चाहन्छु. यो कुराकानी गर्दै गर्दा जस्तो अर्को थोरै देश विदेश पुगिरहनुहुन्छ होइन उहाँसँग गएको पनि यही पोस्टरको लागि मात्रै छ कि देश विदेश पुग्दाखेरि पनि बोलिदिनुपर्छ यो ब्रान्डको विषय लास्ट प्रश्न बोलिदिनुपर्छ. उहाँले भ्याक्सिनोलाई कसरी सोच्नु भएको छ उहाँ अब भ्याक्सिनो भनेकै प्रमोद खरेल हो उहाँले जति गर्नुभयो जति प्रचार गर्नुहुन्छ बोल्नुहुन्छ उहाँको भ्याक्सिनोसित उति नै अब हाम्रो एउटा एग्रिमेन्ट अथवा हाम्रो सहकार्य चाहिँ कागजमा सीमित छ तर कागजमा भएको सहकार्य भन्दा हाम्रो मन माया एकअर्काको माया एकअर्कामा अट्याचमेन्ट ठुलो कुरा हो. हामी माइक चेन्ज त्यो हिसाबले माया नै ठुलो कुरा हो. कागज भन्ने कुरा त छँदैछ भ्याक्सिनसँग भन अमेरिकन र चाइनिजमा कुन चाहिँ लगाउनु भएको छ कि छैन भ्याक्सिन त्यो चाहिँ अन्तिममा मेरो प्रश्न राजा राणालाई पनि यही प्रश्न है भ्याक्सिन लगाउनु भएको छ कि छैन कोरोनाको. पहिलो भ्याक्सिन लगाउनुभन्दा अगाडि एकचोटि कोरोना भयो त्यसपछि भ्याक्सिन लगाइसकेपछि एकचोटि भयो अनि फेरि त्यो निको भएर अर्को भ्याक्सिन पनि लगाएँ. अहिले म दुइटै भ्याक्सिन लगाइसकेँ लेस हो सुरक्षित छु तर यो अब त्यसले पनि फेरि भिडबाटै आउँछ कि अब होला सबैले अहिले धेरै त्यही लाउनु भएको छ त्यही लाग्छ. मैले चाहिँ पहिलो खोप चाहिँ पहिले अब बिसिजी डिपिटी के लगाइदिएको थियो
त्यसपछि कोरोना आयो, कोरोना आएपछि मेरो चाहिँ के लाइन थियो भने अत्यावश्यक चाहिनेहरूले पहिले लाउनुपर्छ, हामीले अलि पछि लाए पनि हुन्छ। कमसेकम कस्तो हुँदो रहेछ भने हामी जतिको मान्छेलाई आपतै पऱ्यो भने कसैले आइसियुसम्म मिलाइदिन सक्दो रहेछ, भेन्टिलेटरै पनि चाहियो भने मिलाइदिन सक्छ भने एउटा घरको मूल्य एउटा जीवन हुँदो रहेछ जो चाहिँ पावरमा रहँदैन अथवा जसको चाहिँ आफ्नो तान दिने सोर्स फोर्स लाउने ठाउँ छैन भने उहाँहरूले लगाइसकेपछि मात्रै मैले लाउने भनेर लगभग त्यस्तै सोचेर मैले चाहिँ लगभग एक महिना अगाडि चाहिँ पहिलो डोज लगाएँ र दुई दिन अगाडि अहिले पनि दुख्दैछ दोस्रो डोज लगाएँ। त्योभन्दा अगाडि एकचोटि मैले कोरोना लगाएँ। यो समग्रमा अब मेरो पनि भिफा भेरोसेल नै हो, चाइनिज ब्रान्ड थियो, अब चाइनिज ब्रान्ड पनि सशक्त भएछ भन्ने कुरा कोरोनाले पुष्टि गरेका छ र दुइटै भ्याक्सिन लगाइसकेपछि भ्याक्सिन हो प्रतिको विश्वास पनि बढेको छ। अब धेरै लामो सहकार्य हुनसक्छ भन्ने आश पनि गर्छु। यही मौकामा एउटा सानो प्रश्नले ठुलो काम गरिदिएला जस्तो छ गोपी कृष्ण, थ्याङ्क यू भेरी मच।